नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, अहिले कोरोना भाइरस अलि कम भएको भन्दै सरकारले लकडाउनलाई खुकुलो गरेसँगै व्यापार व्यवसाय सञ्चालनमा रहेका छन्, त्यसका पनि निश्चित मापदण्ड अपनाएर। यसैगरी कोरोनाले शिथिल बनाएको अर्थतन्त्रलाई कसरी माथि लैजान सकिन्छ भन्ने चासो पनि सबैमा रहेको छ। बजेट सार्वजनिक भएसँगै व्यवसायीहरू उद्योगीहरूको अपेक्षा थपिएको पनि छ। अबको दिनमा मौद्रिक नीतिले थप यसले निम्ताएको समस्यालाई कसरी सम्बोधन गर्नेछ, यो ठूलो आशा पनि रहेको छ। आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। साथै कोरोनाले शिथिल बनाएको अर्थतन्त्रलाई कसरी माथि उकास्न सकिन्छ लगायतका विषयमा पनि जानकारी दिनेछौँ। आज हामीसँग कार्यक्रममा छलफलका लागि हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवाल। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, अहिले केही खुकुलो भएको छ यो लकडाउन, जसले गर्दा व्यापार व्यवसाय पनि सञ्चालनमा रहेका छन्। के छ बजारको अवस्था? अब पक्कै पनि बजार खुलेको छ। हामीले नै चाहिँ प्रमुख जिल्ला अधिकारी जीवहरूको बैठकमा पटक पटक नेपाल राष्ट्रिय व्यवसाय महासंघको तर्फबाट हामी गयौँ र अर्थतन्त्र चलायमान बनाउनुपर्छ। अब यसरी बसेर हुन्न, किनभने अघिल्लो वर्ष पनि हामी यसै गरी बस्यौँ र धेरै हाम्रा सटर व्यवसायीहरू उद्योगीहरू व्यवसायीहरू पलायन भइसक्नु भएको छ। त्यस कारणले यसलाई धेरै नलम्ब्याएर अब छुट्याउनुपर्छ भन्ने हामीले सुझाव दिइसके पछाडि मोटामोटी रूपमा अहिले बजार खुलेको छ। बजार खुलेको छ, तर एकातिर भ्याक्सिन छैन। अहिले जुन सटरमा बस्ने एउटा फ्रन्टलाइन मानेर चाहिँ सरकारले चाहिँ त्यो व्यवसायीहरूलाई जुन सटरमा बस्ने चाहिँ एउटा फ्रन्टलाइन नमानिकन व्यवसाय सञ्चालन गरिरहेको स्थितिमा उहाँहरूलाई चाहिँ भ्याक्सिनको तर्जुमा पनि गरेको स्थिति छैन। र हामीले चाहिँ अब बजार खुल्यो, भ्याक्सिनको तयारी गर्नुपर्छ भनेर पटक पटक सरकारलाई आग्रह पनि गरिसकेका छौँ। बजार खुल्यो, तर अब अहिले समग्र रूपमा यातायात क्षेत्र खुलेको छैन। भर्खरै मात्रै अब जोरबिजर प्रणाली लागू भएको छ भने सँगसँगै अहिले चाहिँ हवाई यात्राहरू हवाई पनि भर्खर हिजो अस्तिबाट खुल्न सुरु भएको छ। अब पसल खुलेको छ, तर सुनसान छ। अब पसल खोलेर बसेको छ र चिन्ता कहाँनिर परेको छ भने एकातिर ब्याङ्कको ब्याजले सताएको छ भने अर्कोतिर अब सटरको भाडाले पनि सताएको छ। एकदमै गाह्रो स्थितिमा छ। व्यापार बनेको छैन, व्यापार भएको छैन, मान्छेहरूको चलखेल छैन। अघिल्लो कोभिडभन्दा यो कोभिडलाई अलि मान्छेले सिरियस लिएको पनि छ, किनभने यसले अलि असर पनि धेरै बनाएको छ। त्यस कारण हामीले सबै मानदण्डहरू पालना गर्दै पनि कस्टमर चाहिँ पसलसम्म आइसकेको स्थिति छैन। त्यस कारणले अहिले चाहिँ चिन्ताले झन्झन अब के गर्ने भन्ने चिन्ताले चाहिँ व्यवसायीहरूलाई उद्योगीहरूलाई चाहिँ नै सताएको छ। अब एकातिर ब्याङ्कले सताइरहेको छ, अर्कोतिर कर तिर भनिरहेको छ। अहिले सरकारले चाहिँ यो मोटामोटी रूपमा चाहिँ यो समयलाई चाहिँ कर तिराउने अवधि हो भनेर पनि अब घोषणा पनि गरिएको देखिन्छ अनदेखाउ रूपमा। त्यस कारण अहिले चाहिँ यो तीनटै चिजलाई कसरी तिर्ने भनेर चाहिँ सटरमा बसेर एउटा चाहिँ चिउडोमा हात राखेर दिनभरि बस्नुभन्दा अर्को विकल्प छैन। र अहिले चाहिँ हामीले अब यो अवस्थामा चाहिँ कसरी के गर्न सकिन्छ भनेर चाहिँ अनलाइनहरू र त्यसलाई सर्भिस कसरी ल्याउन सकिन्छ, कस्टमरसम्म कसरी सामानहरू पुर्याउन सकिन्छ भनेर हाम्रो आन्तरिक भए पनि त्यसलाई पनि निकै अघिल्लो दुई वर्षदेखिको यो शिथिल भएको हुनाले त्यसलाई पनि कस्टमरहरूले धेरै गरिराख्नु भएको स्थिति छैन। किन हुनसक्छ आर्थिक नै कमजोर भएको स्थिति हुनसक्छ, त्यस कारण सबैको कमाइ नहुन सक्छ। त्यो कारणले गर्दाखेरि व्यापार व्यवसाय र उद्योगहरूमा अहिले उद्योगहरूले उत्पादन गरेको जुन अति आवश्यक वस्तुहरू भन्दा अन्य माल वस्तुहरू चाहिँ त्यो पनि झन् गाह्रो भएर गएको छ। स्टक बढेर गएको छ। अब बाहिर बजार छैन अनि उद्योगहरूलाई पनि त्यतिकै गाह्रो छ। अब कामदारलाई कसरी पैसा दिने, कसरी सेलरी दिने भन्ने चिन्ताले चाहिँ यति बेला चाहिँ एकदमै चिन्ताले सताएको स्थिति छ। हजुर अध्यक्षज्यू, यहाँले जुन यो भ्याक्सिनको पनि विषय उठाउनु भयो र यो राष्ट्रिय व्यवसाय महासंघले पनि व्यवसायीहरूलाई फ्रन्टलाइनमा बस्नेलाई चाहिँ भ्याक्सिन पनि लगाउनुपर्छ भनेर बिचमा कुरा पनि चलेका थिए। अब यसको लागि चाहिँ के कति पहल गर्नुभएको छ? होइन, अब हामीले पहल गर्ने त छँदै नै छ, पहल हामी गरि नै रहन्छौँ। तर अब सरकारले चाहिँ त्यस्ता खालका जस्तै सुरक्षा निकायलाई फ्रन्ट मानियो होइन, सञ्चार माध्यमलाई मानियो, त्यस पछाडि अन्य क्षेत्रलाई दुई चारवटा क्षेत्रहरूलाई पहिचान गरेर चाहिँ उहाँहरूले फ्रन्ट भनेर मान्नुभयो। तर मेरो विचारमा चाहिँ अहिले मुलुकभर रहेका सटर व्यवसाय जसले सटरमा चाहिँ सटरबाटै हो सबै कामहरू हुने व्यवसाय जतिसुकै उद्योगहरू कल कारखाना जे भए पनि अन्तिममा आएर सटरबाटै डिस्ट्रिब्युटर हुने हो, त्यहाँबाटै बाँडिने हो, त्यहाँबाट नै व्यापार व्यवसाय हुने हो भने सटर व्यवसाय सटरमा बस्ने मान्छेलाई पनि फ्रन्टलाइन सम्झिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। जस्तै यातायात क्षेत्रमा काम गर्ने त्यो पनि पहिलो प्राथमिकता पर्छ भने त्यसै गरी यो सटरमा बस्नेहरूलाई पनि पहिलो प्राथमिकता राखेर सरकारले खोपको व्यवस्था पनि गर्नुपर्ने हो।
र हामीले माग्यौँ पनि, किनभने अब कस्तो हुन्छ भने नभए हामीलाई किन्न दिनु, मिनिस्टरलाई किन्न दिनुहोस् भनेर पनि भन्यो होइन। अब त्यो त्यतिर जाने स्थिति छैन। अब अहिले सरकारले आफ्नो तरिकाले खोप ल्याउने, आफ्नो तरिकाले बाँड्ने सिस्टम त हुँदै होला, तर त्यसो गर्दा गर्दै त्यस्तो नहोस् कि भोलि उहाँहरूको सिस्टमले चाहिँ भोलि फेरि पुनः चाहिँ अब चाडपर्व नजिकै रहेछ, फेरि पुनः लकडाउनमा जानुपर्ने जस्ता कुरा आयो भने अब भोको पेट सधैँ बस्दैन, जनता उत्रिन्छ बाहिर। हामी पनि सहन सक्ने स्थिति छैन, किनभने अब ब्याङ्कले छुट दिएको छैन, घरले छुट दिएको छैन, अन्य क्षेत्रले छुट दिएको छैन, करले छुट दिने छैन, 1 वर्ष 2 वर्ष लिने नै हो सरकारले, त्यो निचोरेर लिने नै हो। त्यस्तो स्थितिमा हामी चाहिँ चुप लागेर बस्ने हो त? सधैँभरि चाहिँ हामी चाहिँ चुप लागेर बस्ने? हामीले दिएको बेनिफिट के त? सरकारलाई तिरेको करको चाहिँ फाइदा के त? अहिलेसम्म हामीले तिरेको करको फाइदा के त? केही त आउनु पर्यो राज्यको तर्फबाट, केही त जनतालाई आउनु पर्यो नि। सधैँ नेता र नेताका कार्यकर्ता अनि यिनले चाहिँ बनाएको जुन सिस्टम एउटा च्यानल, त्यसलाई मात्रै हामीले कर तिरेको हो त? अब त व्यापारी व्यवसायीहरूले पनि सोच्न बाध्य भइसक्यो। त्यस कारणले हामीले चाहिँ कुरा के पनि उठाउन थालेका छौँ भने यदि त्यस्तो हुने हो भने, यदि हामीले बेनिफिट कहिले पनि केही नपाउने हो, बुढेसकालमा अहिले सरकारले तोकेको त्यही भत्ताभन्दा अरू केही नपाउने हो भने हामीले चाहिँ कर किन तिर्ने त? भोलि त्यस्तो दिन नआओस् जुन सरकारलाई नै पनि हामीले चाहिँ तिरिरहेका करहरू पनि तिर्न नसक्ने दिन, त्यस्तो खालको चाहिँ नबनोस्। अगर हामीले चाहिँ के भनिरहेको छु भने त्यस्तो दिन आउनुभन्दा अगाडि सरकारले सोचेर अहिले चाहिँ व्यापारी व्यवसायी उद्योगीहरूलाई चाहिँ यो तेरो मेरो नभनिकन र पहुँचवालाहरूको मात्रै नभनिकन समग्र सबैलाई चाहिँ यो मेरा हुन्, हाम्रा हुन्, यो नेपाली जनता हाम्रा हुन् र हामी। अहिले त त्यस्तो छैन। अहिले त नेपाली जनतामा पनि, जनता मध्येकामा पनि यो मेरो, यो तेरो भनेर यो आफन्तीय प्रणाली भएको हुनाले यी क्षेत्र पनि त्यस्तै गुज्रिरहेको छ। अहिले चाहिँ राजनीतिक दल जस्तो चाहिँ देखिन्छ। सरकारले एउटा दुईटालाई मात्रै प्राथमिकता दिन्छ, 2-4 जनालाई मात्रै बोलाउँछ र उनका अस्ति भर्खरै मैले सुने खोपहरूको त्यो वितरण पनि त्यस्तै प्रणालीमा भयो भन्ने कुराहरू चाहिँ भइरहेको छ। त्यस कारणले सरकारले एकुल रूपमा सबैलाई बराबरी रूपमा चाहिँ हेरेर यसको व्यवहारमा उतारियो भने चाहिँ कोभिडलाई पनि कम गर्न सकिन्छ। एवं नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले पनि सबै उद्योगी व्यापारी व्यवसायीहरूलाई छुट्टै किसिमको प्रोटोकल बनाएर चाहिँ तपाईँहरूले आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नारा दिँदै बाहिर उत्रिनुपर्छ, बाहिर जानुपर्छ भनेर चाहिँ सरकारले खोले सँगसँगै हामीले त्यो लागू गरेको स्थिति पनि छ। अहिले हाम्रो महासङ्घले चाहिँ हेरिरहेको पनि छ, गइरहेका छौँ, हामी आफै पनि मोनिटरिङ गरिरहेको स्थिति छ। तर त्यस्तो चाहिँ अब बुझिन्न, अब त्यस्तो सरकारको तर्फबाट कुनै आउला प्याकेज आउला त्यस्तो चिज केही होला भन्ने खालको बुझिन्न। त्यही पनि अब हाम्रो कोसिस कहाँनिर रहन्छ भने अहिले अब नजिकै छ मौद्रिक नीति। अब हामी 2 वर्षदेखि हाम्रा उद्योगहरू बन्द छौँ, सटरहरू बन्द गरेर बसेका छौँ। हामी कयौँ उद्योगहरू हामी कति पलायन पनि भएका छौँ। त्यो पलायन, कुनै उद्योगी पलायन हुनु भनेको दुर्भाग्य, किनभनेदेखि उसले एक खालको सिस्टममा ल्याएको थियो, 2-4 जनालाई रोजीरोटी दिएको थियो र उसले आफै सिप एउटा भरिपूर्ण भएको मान्छे पनि हो। त त्यस्ता मान्छेहरू पलायन भएर भोलि चाहिँ जागिरो खोजीमा काहीँ भड्किनु पर्ने भनेको निकै नाजुक, मुलुकका लागि निकै नाजुक अवस्था हो। त्यस कारणले हामीले अहिले पनि कोभिडको उसलाई पहिचान गरेर सबै क्षेत्रलाई भन्दैनौँ, सबै क्षेत्रले कमाएको क्षेत्रले कर तिर्नुपर्छ, सरकारलाई चाहिँ गर्नुपर्छ, किनभने यो हाम्रो दायित्व पनि हो, सरकारलाई तिर्नुपर्ने करको हाम्रो दायित्व पनि हो। तर कमाएकाले तिर्ने हो। अहिले नकमाएकोलाई चाहिँ कोभिडले विशेष जहाँ प्रभाव पारेको छ त्यो प्रभावित क्षेत्रलाई पहिचान गरेर मौद्रिक नीतिले चाहिँ त्यसलाई सम्बोधन गर्ने गरी, त्यसलाई उकास्ने गरी, जस्तै अहिले चाहिँ अघिल्लो वर्ष महिला उद्यमी कर्जा भनेर आयो, जो 10 लाखसम्मको आयो। अहिले चाहिँ हामीले के भनेको छौँ भने त्यसरी होइन, अब चाहिँ सबै उद्योगीहरूलाई जुन धराशायी भएको पहिचान गरेर धराशायी भएका उद्योगहरू र सकिन लागेका व्यापारी व्यवसायीहरूलाई चाहिँ पहिचान गरेर कम्तीमा बिना धितो 50 लाखसम्म उसको प्रकृति हेरेर, उसको चाहिँ व्यापार व्यवसायको प्रकृति हेरेर, उद्योगको चाहिँ के छ स्थिति हेरेर चाहिँ 50 लाखसम्म दिनुपर्छ पनि भनेका छौँ। र सँगसँगै अहिले अर्को कुरा हामीले के भनेका छौँ भने यो कोभिडको समय अथवा चाहिँ यो चाहिँ जति छ निषेधाज्ञा अथवा लकडाउन अवधिभरलाई शून्य समय मानेर चाहिँ सरकारलाई तिर्न पर्ने करदेखि लिएर ब्याङ्कलाई तिर्न सक्ने पर्ने ब्याजसम्म यसलाई चाहिँ 0 एउटा चाहिँ मिन्हा गरिनुपर्छ। यसलाई 50%, 25%, 50% भने होइन, पुरो यसलाई 0 समय मान्नुपर्छ कोभिडको, किनभने गतिविधि भएन। गतिविधि नभएपछि यसलाई शून्य समय मानेर चाहिँ सरकारले त्यसलाई चाहिँ मिना गर्नुपर्छ र पहिचान गरेर प्याकेजहरू ल्याएर चाहिँ त्यसलाई राहत प्याकेजहरू दिनुपर्छ र अनुदान पनि दिनुपर्छ। अहिले चल्न नसक्ने उद्योगहरूलाई सरकारले अनुदान पनि व्यवस्थापन गर्नुपर्छ। त्यसकारण हामीले चाहिँ अहिलेको आउँदै गरेको जुन मौद्रिक नीतिमा आश के गरेका छौँ भनेदेखि अहिले यो जुन बढाएर 10 लाखदेखि 50 लाखसम्म पुर्याउने बिना धितो र अहिलेको यो कोभिडलाई चाहिँ विशेष गरेर शून्य समय, यो चाहिँ लकडाउन निषेधाज्ञा जे होस् यसलाई चाहिँ शून्य समय मानेर चाहिँ यसको स्वास्थ्य सम्बन्धित चिजहरूलाई चाहिँ मिना गर्ने गरी
मौद्रिक नीति आओस् भनेर हामीले चाहिँ यसलाई चाहिँ आग्रह पनि गरिसकेको स्थिति छ। हजुर अवश्यज्यू, जस्तो अहिले यो कोभिडले प्रभाव बनाएको जुन यो अर्थतन्त्र छ, व्यापार व्यवसायको पाटोले पनि निकै नै अर्थतन्त्रलाई सघाउ पनि पुर्याउँछ होइन, यो यथावत सबैलाई जानकारी पनि छ। साथै यो अब मौद्रिक नीतिले चाहिँ सम्बोधन गर्नुपर्ने मुख्य मुख्य विषयहरू र व्यवसायहरूको हकबाट भन्नुपर्दा चाहिँ के रहेका छन्? अहिले म्यान गर्नुपर्ने भनेको चाहिँ एउटा चाहिँ बिना धितो कर्जा जस्तै चाहिँ नि धितो सबैसँग हुन सक्दैन। अब त्यसलाई पहिचान गरेर मैले सबैलाई पनि भन्दिनँ, किनभने कोभिडले अति प्रभावित क्षेत्र कुन कुन हुन् त भनेर सरकारले पहिचान त गरे होला। यो हो जस्तै पर्यटन भयो, होटल भयो, त्यसरी हामी भित्र गएका उद्योगहरू र यी पहिचान गरेर ती व्यवसायीहरूलाई पहिचान गरेर ती उद्योगहरूलाई पहिचान गरेर चाहिँ कम्तीमा बिना धितो सरकारले चाहिँ सहुलियतपूर्ण कर्जाको प्रवाह गर्नुपर्छ। पहिलो त्यो हामीले भनेका छौँ। अर्को भनेको त्यस्तै खालका व्यवसायीहरूलाई चाहिँ यो अवधिलाई चाहिँ शून्य मानेर चाहिँ अहिलेको नीतिले के ल्याउनुपर्छ भने कम्तीमा चाहिँ ब्याङ्कको ब्याज र उसले बुझाउनु पर्ने जुन ब्याङ्कको ब्याजको चाहिँ यसलाई शून्य मानेर मिना यो 100% मिना हुनुपर्छ, तिर्न सक्ने स्थिति छैन। र त्यसलाई पहिचान गरेर अहिले रिन्यू गर्ने समय पनि हो, एउटा चाहिँ आफ्नो फर्महरू नवीकरण गर्ने समय पनि हो। त्यो नवीकरण दस्तुर पनि नलिकन सरकारले पहिचान गरेर त्यो नवीकरण दस्तुर नलिने र सँगसँगै चाहिँ कर पनि यति बेलाको छुट, अब त कर त अब कमाकाले तिर्ने हो, नकमाकाले कहाँबाट तिर्ने हो र त्यही पनि उसलाई चाहिँ यस्ता खालका सहजीकरण सरकारसित सम्बन्धित कुराहरूलाई चाहिँ सहजीकरण गरेर उसलाई फ्री गरिदिनुपर्छ र कमाकालाई तिर्नु पर्छ। कमाकालाई तिर्नु म आग्रह गर्छु, कमाकाले तिर्ने हो, कर तिर्नुपर्छ। त्यस कारणले त्यस्ता खालकालाई पहिचान गरेर भोलि चाहिँ त्यो नवीकरण गर्नु पनि अहिले सक्ने स्थिति छैन। कसैको एउटा फर्मलाई चाहिँ उसले चाहिँ गएर चाहिँ 15-20 हजार 25 हजार तिरेर नवीकरण अहिले चाहिँ 50 हजार भन्दा घटीमा त्यो बन्दैन, त्यसलाई तिर्ने पनि उसको क्षमता नहुनाले त्यो सबै छुट चाहिँ सरकारले पहिचान गरेर त्यो गरिदिनुपर्छ। यो हाम्रो जोरदार माग छ। हजुर, गत वर्षको जुन यो हामीले मौद्रिक नीतिलाई हेर्दाखेरि चाहिँ यो बजेट पछाडि आउने मौद्रिक नीतिमा पनि धेरैको ठुलै अपेक्षा पनि रहेको हुन्छ र यो व्यवसायको पाटोबाट हेर्दा चाहिँ फर्केर हेर्दाको मौद्रिक नीति नीतिगत रूपमा कस्तो हुँदो रहेछ भने हामीले चाहिँ बजेट आउँदाखेरि निजी क्षेत्र हामी समग्र अथवा नेपाली जनता सबैले चाहिँ वाह गर्छौँ, ताली बजाउँछौँ, मिडियाले पनि चारैतर्फ बजेट राम्रो आयो, बजेट यो आयो ऊ आयो भन्ने 2-4 दिन चाहिँ एउटा तहल्का मचिन्छ। तर बिस्तारै बिस्तारै कार्यान्वयन पक्ष हुँदैन, कार्यान्वयन भएर जाँदैन र कार्यान्वयन फितलो भएको कारणले त्यो बजेटले सही ढङ्गले काम गरेको हुँदैन। त्यसै गरी मौद्रिक नीति पनि अघिल्लो वर्ष आयो, मोटामोटी निजी क्षेत्रले हामीले पनि स्वागत गऱ्यौँ, अब गर्न पनि पर्छ किन राम्रो नीति आउँछ आउँदाखेरि। तर त्यो हात्ती आयो फुस्छ भन्ने छ नि, ठ्याक्कै त्यस्तै चाहिँ अहिले साना उद्योगी, साना व्यापारी, साना किसान मजुरला घरेलु जुन छन् उद्यमीहरू छन् तिनका लागि चाहिँ कागला बेलपाको हर्कन किस्मत भने जस्तो हुन्छ। किनभने कस्तो छ हाम्रो सिस्टम पद्धति भन्नुहुन्छ भने जसरी चाहिँ तपाईँको नीतिहरू बन्छन् त्यो गरिबका लागि अथवा चाहिँ तिनका लागि भनेर भन्छन्, तर त्यहाँसम्म पुग्ने सिस्टमै हुँदैन, त्यहाँसम्म पुग्दैन। त्यो माथि नै तालमेल मिल्छ, माथि नै अब त्यो चल्छ जाने हो। विभिन्न नाममा आउँछन् तपाईँको तालिमका नाममा आउने कुरा भयो, बजेटहरू त्यो एउटा उद्योगीहरूले पाउने राहतको कुराहरू भयो, किसानले पाउने अनुदानका कुराहरू भए त्यो अनुदान चाहिँ सही वास्तविक किसानले चाहिँ नै पाएको हुँदैन। अनुदान अहिले बाँडेको देखिन्छ। लाजमर्दो कहाँ छ भने उसले चाहिँ वहाँ गएर खेती किसान गरेर चाहिँ 4वटा बाख्रा 20वटा चाहिँ पालेर बसेको छ, उसले अनुदान पाउँदैन। बिचमा चाहिँ फर्म दर्ता गरेर बिचैमा चाहिँ पैसा आएर बिचैमा सकिएको स्थिति धेरै छ। किसान कृषितिर हेर्ने भने उद्योगीतिर पनि, उद्योगी व्यापारी व्यवसायीतिर पनि हेर्ने भने जसको पहुँचवालाले चाहिँ पुनर्कर्जाका कुराहरू मौद्रिक नीतिले अंकित गरेका कुराहरू पनि छिटो चाहिँ प्राप्त गर्नुभयो उहाँहरूले। अब जसको पहुँच छ, जसको चाहिँ लिङ्क छ, च्यानल छ, जसको छैन अब त्यसले चाहिँ तल बसेर लाटाले पापा हेरे जस्तो भन्छ नि, ठुलो हेर्नुको विकल्प छैन। यहाँले भन्नुभयो सरकार र निजी क्षेत्र बिचको यो समन्वयको विषय पनि हामीले समयमा उठाउँदाखेरि निजी क्षेत्रले नै भन्ने गर्थ्यो राम्रो समन्वय पनि छ, सरकारी तर्फबाट पनि राम्रो समन्वय छ भनिरहन्छ होइन। तर पनि यो जुन नीति निर्माणको होइन त्यो यहाँले भनेको कुरा जुन छ नि पञ्चायती कालदेखि जुन एउटा परम्परा बनेर आयो नि, यहाँ देशमा चाहिँ गणतन्त्र आयो, सङ्घीय प्रणालीमा देश गयो। अहिले हामी सङ्घीय प्रणालीमा देश छौँ होइन, गणतन्त्र आयो, हामीले चाहिँ विभिन्न परिवर्तन भएको भनौँ न राज खानदान फालियो, पञ्चायती व्यवस्था अन्त गरियो भनेर भनियो। यो विगत 70 वर्षको इतिहास हेर्ने भने तर त्यसमा चाहिँ अहिले चाहिँ के हुन्छ भने केही पनि थालेको छैन। हामीले केही नेताहरूको घर परिवर्तन भएको छ, केही कर्मचारीको घर परिवर्तन भयो होला, कसैलाई चाहिँ गणतन्त्र आयो होला, कसैलाई परिवर्तन भएको महसुस भएको होला, तर आम हामी जस्ता साना उद्योगी साना व्यवसायीहरूले परिवर्तन भएको देखेका छैनौँ। किन देखेका छैनौँ भनेदेखि तपाईँको अहिले पनि तपाईँको हामीले हेर्ने भने सरस्वती हेर्ने भने चाहिँ
यो विगत केही लामो समयदेखिको चाहिँ जुन पाउने सिस्टम हो गर्ने सिस्टम हो होइन यसमा चाहिँ त्यति धेरै भएको स्थिति छैन। त्यसकारण हामीले के भन्न छ भने जुन एउटा सिन्डिकेट भन्छ एउटा बिचौलिया प्रथा भन्छ अथवा चाहिँ त्यो पञ्चायती व्यवस्थादेखि लागू भएर आएका जुन चिजहरू छन् नि त्यसको त अब जुन गणतन्त्र आयो भने त्यही अन्तर्गतको जनताले उपभोग गर्न पाउनु पर्यो होला, महसुस गर्न पाउनु पर्ला नि। ठिक छ हाम्रो देशमा चाहिँ अब तानासा रहन्छ एकात्मक प्रणाली रहन्छ भन्नु पऱ्यो नि त। जबसम्म हरेक क्षेत्रमा रहेका बिचौलिया प्रथा र जबसम्म त्यहाँ रहेका सिन्डिकेटहरूको अन्त्य गरेर सिधै तपाईँको सरकार र सम्बन्धित निकायहरूसँगको समन्वय हुँदैन। निजी क्षेत्र पनि त्यही उसबाट गुज्रिरहेको छ अहिले। त्यस कारण हामीले के भन्ने छौँ भने निजी क्षेत्र र भनेको 3-4 जना मात्रै मान्छे मात्र पञ्चायती कालमा स्थापना भएका 4 जना मान्छे मात्र होइन। कुनै पञ्चायती कालमा कसैले अङ्कित गरेर गयो त्यसको चाहिँ अब आजीवनसम्म त्यसैको चाहिँ कयौँ पुस्तासम्म तपाईँको 10औँसम्म चाहिँ उसैले मात्रै त्यसले चलाउनुपर्छ भन्ने छ र परिवर्तन हुने छैन। त्यस कारणले अब परिवर्तन गर्नु परेन। निजी क्षेत्रमा पनि एउटा समन्वय समितिको छुट्टै किसिमको एउटा चाहिँ सरकारसँग जाने एउटा छुट्टै एउटा समिति गठन गरिनुपर्छ। त्यो समिति र नेपाल सरकार जो भए पनि त्यसको छुट्टै किसिमको एउटा समन्वय समिति गठन गरेर नङ र मासुको चाहिँ ढाँचा बनाएर लानुपर्छ। यहाँ त के रहेछ भने मन्त्रीज्यूलाई जसले चिन्छ र उहाँले चाहिँ जसलाई चिन्नुहुन्छ पञ्चायती कालको जुन सिस्टम छ नि परिवर्तन हाम्रो त्यो सचिवज्यूहरूले त्यो अहिले गरिराख्नु भएको छ फलाना निजी क्षेत्र भने फलानालाई बोलाउनु सकियो अरू कसैलाई बोलाउनु पर्दैन त्यो लगाउनु पनि त सक्छ नि। यो त तपाईँको चाहिँ नि अहिले निजी क्षेत्रलाई पनि राजनीतिक दलको जस्तो एउटा भुमरी एउटा बनाइदिएको छ क्या। राजनीतिक दलको जस्तो बनाइदिएपछि अनि तेरा कार्यकर्ता मेरातिर मेरा कार्यकर्ता तेरातिर मेरा मान्छे तेरातिर भने जस्तो चाहिँ बनाइदिएको छ। त्यस कारण त्यसो नबनाएका निजी क्षेत्रलाई छुट्टै किसिमले एउटा व्याख्या गर्नुपर्छ। हजुर एकातिर राजनीतिक अस्थिरता र अर्कोतर्फ त्यसको ठ्याक्कै ढाँचा चाहिँ निजी क्षेत्रमा लागू हुन्छ। त्यस कारण अहिले चाहिँ हामीले के भनिराखेको छ भने त्यो र एउटा निजी क्षेत्रको छुट्टै एउटा समन्वय समिति र सरकार बिचमा एउटा समन्वय हुनुपर्छ र देश विकास गर्नका लागि निजी क्षेत्रले पनि सकेको चाहिँ योगदान दिनुपर्छ। किनभने अब धेरै भइसक्यो हद भइसक्यो अब भनेको त अब आउने युवा पुस्ताले त इनफ इज इनफ भनेर चाहिँ अब भयो भनेर चाहिँ उत्रिनु पर्ने बेला भइसक्यो। म त त्यसो भन्छु किनभने हद क्रस भयो नि त। हामीले चाहिँ यो विगत 70 म जन्मेदेखि अहिलेसम्म मैले यही लफडा देखिरहेको छु। यही लफडा कहिले यो भएको छ भनेको छ कहिले ऊ मिलेन कहिले यो मिलेन कहिले अनि पनि गर्ने एउटा माहौल बनायो। अनि फेरि सामानहरू जम्मा गर्यो कामदारहरू जम्मा गर्यो अब उद्योग चल्छ अब काम हुन्छ है भन्नु फेरि यिनको लफडा सुरु भइहाल्छ। जिन्दाबाद र मुर्दाबाद सडकमा तेरो र मेरो भनेको कति सने कति सन्छ युवाले तर युवा भए पो नसहोस् युवा जति विदेशमा छ कहाँबाट सहोस् भनौँ न यहाँ रहेका बुढाखाडाले बच्चा तल्न आइसक्यो अब यो राजनीतिदेखि। त्यस कारण यसलाई परिवर्तन गर्नलाई अब नयाँ ढङ्गको तरिकाले मैले त के पनि भन्छु भने यदि त्यस्तो चाहिँ हुन्छ भने त निजी क्षेत्रलाई दिन्छ हामी सम्हाल्छौँ। त्यो भन्दा कम्तीमा हामी त उद्योग धन्दा कल कारखाना उत्पादन देशलाई आत्मनिर्भर बनाउनुतिर लाग्छौँ। हामी चाहिँ एउटा चाहिँ सिस्टममा लान्छौँ नि देशमा भएका जरुरीदेखि लिएर विभिन्न भण्डारलाई चाहिँ हामीले चाहिँ ब्रान्डेड बनाउँदै हामी अन्तर्राष्ट्रिय क्षेत्र बजारसम्म हामी लगानी गर्छौँ। हामी निजी क्षेत्रलाई दियोस्। यो भाषण त नेताहरू पदमा पुग्नुभन्दा अगाडि पनि आउने गर्थे नि होइन हामीमा त्यस्तो हुँदैन। हामीले सिकेकै कला छ। हजुर हामीले सिकेकै सिप छ। हाम्रो निजी क्षेत्रले त गरेकै उसले 24 घण्टा चाहिँ एउटा बिग्रेको चिजलाई चाहिँ नगद देख्ने अथवा एउटा चाहिँ त्यस्तो चिजलाई चाहिँ उसले नगद देख्छ। एउटा काठ बनाउने काठको कुर्सीहरू बनाउनेलाई उसले काठको मुढालाई कति चिरेर के बनाउँछ नगदै नगद बनाउँछ होइन। हामी बस्ने सोफाहरू जस्तो त्यो केही टुक्रा टुक्राएर बनाएर कस्तो बनाएको हुन्छ। हामीले विभिन्न हस्तकला सम्बन्धी सामानहरू त त्यस्ता मान्छे घाटो देश गयो भने कहाँ त्यस्तो हुन्छ त। यो त केही नसिकेका आधा र केही न कामका तपाईँको लफडा गर्ने बिहानदेखि बेलुकासम्म चाहिँ अन्य कोही नदेखेकाहरू आएर चाहिँ बिगारेको नि त्यस्तो। हजुर अध्यक्षज्यू अब यस्तो अवस्थामा मुलुकको अर्थतन्त्र निकै नै कमजोर बनेको छ। यो अवस्थामा चाहिँ अब मौद्रिक नीतिमा धेरैको अपेक्षा पनि छ र राष्ट्र ब्याङ्कले गर्नुपर्ने कार्यहरू र राष्ट्र ब्याङ्कले चाहिँ कसरी अगाडि लैजानुपर्छ त यो अब यो अघि पनि फेरि पनि दोहोऱ्याएँ मैले होइन। अब अहिले हामीले त अहिले चाहिँ कम्तीमा चाहिँ साना लघु घरेलु उद्योगहरूलाई बिना धितो कर्जा नै हो। अब यति बेला उसले तिर्न पनि सक्ने स्थिति धितो पनि छैन र उसलाई चाहिँ उसँग चाहिँ के छ भने कला र सिप छ कि त्यो त्यस्ता खालका मान्छेहरूलाई बचाउनुपर्छ। उसले आफै धनी बनाउने खालको माहौल सिर्जना गरिदिनुपर्छ। उसले उत्पादनमा जोड दिन्छ उत्पादनहरू बनाउँछ उत्पादन हुन थालेपछि देशलाई आत्मनिर्भर हुन सुरु गर्छ रोजगारहरू सिर्जना हुन्छन्। त्यसमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ। मैले अघि पनि भनिसकेँ अहिले चाहिँ एउटा भनौँ न त्यो पहिचान गरेर कोभिडले क्षति पुर्याएका व्यवसायीहरू तिनलाई उद्योगहरू र तिनको क्षेत्रहरूलाई पहिचान गरेर चाहिँ यसले चाहिँ एउटा सबै कुराको मिनाहा गर्ने गरी पुनः मिनाहा गर्ने गरी एउटा नीति बनाउनुपर्छ। प्याकेज ल्याउनुपर्छ राहत प्याकेजहरू ल्याउनुपर्छ भने साना घरेलु उद्योगहरूलाई चाहिँ विशेष गरेर प्रोत्साहन गर्नुपर्छ। किनभने त्यो गरेन भने विकल्पै छैन। अब हेर्नु कस्तो आउँछ अघिल्लो पनि हामीले हेरिसक्यौँ हाम्रो गभर्नर साहब चाहिँ त्यहाँ भन्नु भएको छैन।
अघिल्लो मोदी नीति पनि उहाँले निकै राम्रो ल्याउनु भएको थियो। आश गर्छौँ यो पनि निकै राम्रो आओस् होइन, हामीले आश गर्छौँ। किनभने हामीलाई कसै न कसैको परिवर्तनको खाँचो छ। उहाँले एउटा परिवर्तन गर्ने गरी खालको एउटा चाहिँ समग्र रोजगार सिर्जना गर्ने खालको एउटा चाहिँ ताली बजाउने खालको मात्रै नभइकन होइन, व्यवहारमा लाग्ने खालको चाहिँ उहाँले ल्याउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। हजुर, अब यो अवस्थामा चाहिँ बन्दाबन्दीको समयमा बजारमा वस्तुको अवस्था के रहेको छ? अब वस्तुको अवस्था एकदमै कस्तो छ भनेदेखि अहिले नाजुक छ। किनभने हुन त अहिले हामीले त परनिर्भर छौँ, हामी आत्मनिर्भर कमै चिजहरूमा छौँ। आत्मनिर्भर भएकाहरूले पनि साना घरेलु उद्योगहरू जो जति पनि हामीले उत्पादन गरेका छौँ त्यो बजार अहिले छैन र उत्पादन गर्न पनि कतिसम्म सकिन्छ भन्ने कुरा हो, कतिसम्म लगानी हुन्छ भन्ने कुरा हो। र अहिले छिटै बिक्री हुने व्यापार भइहाल्ने चिजहरूमा त त्यसमा फरक परेन होइन। अहिले व्यापार भइरहेछन् जस्तै स्वास्थ्यसित सम्बन्धित कुराहरू, खाद्यसित सम्बन्धित कुराहरूमा त त्यस्ता खालका उद्योगहरूले त अब भइ नै राखेको छ, त्यहाँ स्टक रहने कुरो भएन, दैनिक उपभोग्य भइरहेछ भने अहिले चाहिँ चाडपर्वहरूमा मात्रै जसरी हामीले चाहिँ एउटा गर्छौँ नि, जुत्ताको चप्पल भए, लत्ता कपडाहरू भए, कस्मेटिकका चिजहरू भए, त्यस्ता चिजहरू र अन्य वस्तुहरू जस्तै चाहिँ अहिले नचलेका वस्तुहरू चाहिँ अब सीमित स्टक छ, किनभने स्टक गर्न सकेको छैन। त्यसको कारण भनेको चाहिँ हामीसँग रहेको कामदार हामीसँग नहुनु हो। जस्तै चाहिँ यहाँ केही हुन आँट्छ, हामीले चाहिँ भारत र बङ्गलादेशबाट ल्याएका कामदारहरू हुन्छ, अनि यहाँ केही पनि हुन आँट्दाखेरि जस्तै भूकम्प हुन आँट्यो, भूकम्प जाँदाखेरि त्यस्तै हामीले भोगेका थियौँ, अलिकति यहाँ राजनीतिक द्वन्द्व हुन आँट्यो र पनि हामी त्यही भोग्छौँ भने अहिलेको कोभिडमा पनि मोटामोटी हाम्रो कामदारहरू बाहिरिसकेको स्थिति छ र कामदारको कारणले र कच्चा पदार्थको कारणले हामीले धेरै सामानहरू स्टक गर्न सकेको स्थिति छैन एकातिर भने। त्यस पछाडि हामी दोस्रो मुलुकहरूमा जानुपर्छ भने भारतसँग त हाम्रो ठिकै नै छ, राम्रै छ, भइरहेको छ। भारतबाट आउने मालवस्तुहरू चाहिँ त्यति धेरै अप्ठ्यारो स्थितिमा छैन र आइरहेको छ। केही सामान्य अप्ठ्यारो पर्ने हो त्यो पनि हामी त्यति बेलै चाहिँ समाधान गरिहाल्छौँ। तर हाम्रा चाडपर्वहरूमा विशेष गरेर धेरैभन्दा धेरै मालवस्तुहरू आउने र कस्मेटिकका चिजहरू र रमाइला चिजहरू चाहिँ बेसी चीनबाट आयात हुने भएको हुनाले चीनतिरको नाकाल चाहिँ हामीले यो मोटामोटी यो लकडाउन अवधिभर अघिल्लो वर्ष र यो वर्ष बराबरी हामीले चाहिँ दुःख भोग्दै आएका छौँ। अघिल्लो वर्ष पनि निकै हामीले चाहिँ हाम्रा धेरै मालवस्तुहरू त्यहाँ रोकिए र त्यहाँबाट पठाइएको पनि दुईटा तिनवटा चारवटा गर्दै चाहिँ एकदमै हामीले त्यसरी चाहिँ गरेका थियौँ भने यो वर्ष चाहिँ झन् जटिल बनेर गएको छ। जस्तै अहिले हामीले चाहिँ मोबाइल मार्फत उहाँबाट पठाइएको स्याम्पल हेरेर सामान मगाउँदा चाहिँ त्यो अलिकति हामीले सामान मगाइ पनि राखेका छौँ। तर प्रत्यक्ष जुन हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ त्यहाँसम्म गएर चीनको त्यहाँ चाहिँ बजारसम्म गएर चाहिँ मालवस्तुहरू चुनेर हेरेर आफ्नो आँखाले छामेर भनौँ न त्यसलाई चाहिँ अन्दाज गरेर चाहिँ सही भाउ गरेर ल्याउने चाहिँ अहिले माहौल बनेको छैन। त्यस कारण हामी नेपाल सरकारसँग जोरदार माग पनि के गर्छौँ भने कूटनैतिक पहल मार्फत र हाम्रा व्यापारीहरूलाई त्यहाँसम्म जानका लागि चाहिँ भिसाको अहिले चाहिँ भिजिट भिसाको व्यवस्थापन गर्नु र त्यहाँको सरकारले चाहिँ स्वास्थ्य मापदण्ड अन्तर्गत के गर्नुपर्छ पालना गरेर भए पनि हाम्रा व्यापारी साथीहरू जान चाहनु भएको हुनाले त्यसको चाहिँ एउटा चाहिँ माहौल बनाइदिन पनि म आग्रह गर्छु। किनभने हामीसँग नजिक गरेका चाडपर्वहरू छन्, हामीसँग तीज आइरहेछ, दसैँ आइरहेछ, हाम्रो चाहिँ तिहारहरू आइरहेछन्, हामीसँग चाहिँ यस्ता खालका चाडहरू आएको हुनाले हामीलाई त्यहाँ गएर चाहिँ सामान हाल्ने माहौल एउटा बनाइदिन चाहिँ म परराष्ट्र सम्बन्धित नेपाल सरकारको परराष्ट्र मन्त्रालय नेपाल सरकारलाई म आग्रह पनि गर्छु। त्यसो भयो भने हामीले अहिले समयमै सोच्यौँ भने हामीले कम्तीमा साउनको अन्तिमसम्म मात्रै भए पनि हामीले सामान उतार्न सक्छौँ र भदौदेखि हाम्रो छुट्टै एउटा बजारको चाहिँ व्यवस्थापन हुन सक्छ। हजुर, अब अहिले चाहिँ यो समयमा होइन बजार पनि केही मात्रामा खुलेका छन्, जस्तो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले चाहिँ कसरी तयारी गर्दैछ अब भविष्यको लागि यो व्यवसाय जोगाउनको लागि चाहिँ के कस्ता? समग्र रूपमा त हामीले अहिले चाहिँ मूलत निजी क्षेत्र भनेर निकै अरूलाई पनि चिनिन्छ होइन। अब त्यो उहाँहरूको आफ्नो नीति होला, म अन्त जान पनि चाहन्न। नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको आफ्नै मूल धार छ, मूल सिद्धान्त छ, मूल यहाँ रहेका चाहिँ उद्योगी व्यापारी व्यवसायको आस्थाको केन्द्र पनि छुट्टै किसिमको छ र हामीले चाहिँ अहिले तत्काललाई भन्दा पनि दीर्घकालीन कसरी चाहिँ मुलुकलाई परिवर्तन गर्नकोदेखि लिएर हामी कसरी परिवर्तन गर्न सकिन्छ र विशेष गरेर हरेक क्षेत्रमा आत्मनिर्भर कसरी हुन सकिन्छ त। हामी के सधैँ चाहिँ हाम्रा युवा चाहिँ विदेश पठाइरहने अनि हामीसँग भएका हरेक चिजलाई चाहिँ अनि अरूले लाने अनि त्यहाँबाट बनेर आएको चिजहरूलाई चाहिँ हामीले युज गर्ने भन्नेतिर जाने होइन। अहिले हामीले चाहिँ के भिजन तयार गरिरहेका छौँ भने कम्तीमा चाहिँ हामीसँग भएका कच्चा पदार्थहरूको खोज अनुसन्धान कसरी गर्न सकिन्छ यो दीर्घकालीनमा हामीले सोचौँ। किनभने अहिले हामीले चाहिँ केही जुत्ता चप्पलमा लाग्ने कच्चा पदार्थहरू पनि जस्तै चाहिँ केही चिजहरू झापामा पनि अहिले चाहिँ यो उसको खेती पनि सुरु भएको छ होइन। हामीसँग भएको छालाहरू पनि यहीँ त्यो छालालाई खानुभन्दा पनि यसलाई चाहिँ मोहर कसरी बनाउन सकिन्छ, रुपियाँ कसरी बनाउन सकिन्छ भन्नेतिर चाहिँ सोच्ने कुरा एकातिर छ भने त्यस्तै सँगसँगै हाम्रा जडीबुटीहरू पनि
हाम्रा जडीबुटीहरूलाई र हामीसँग 753 वटा स्थानीय स्तरमा हुने उत्पादन त्यस्तो कलासँग संस्कारसँग शैलीसँग जसरी हामी जोडेका छौँ, हामी जोडिन्छौँ नि एक आपसमा जसरी जोडिन्छौँ, त्यसलाई चाहिँ त्यहाँबाट उत्थान गरेर एउटा चाहिँ त्यसलाई उद्योगको रूपमा स्थापना गरेर व्यावसायिक रूपमा चाहिँ स्थापना गरेर अनि त्यसलाई चाहिँ हाम्रो बजार हुँदै विश्वको बजारसम्म कसरी पुर्याउने भन्नेतिर हाम्रो सोच छ अहिले होइन। त्यसो गरिएन भने हाम्रो चाहिँ के हुन्छ भने हामीसँग भएका चाहिँ विभिन्न कच्चा पदार्थको जुन भण्डार छ हाम्रो देश, जुन अहिले हामीले चाहिँ सोच्न पनि सकेका छैनौँ, हामी त्यति कच्चा पदार्थहरू छ, हामीसँग आवश्यक चिजहरू, मानव जीवनलाई चाहिने सबै कुरा हामीसँग भरपुर छ। हामीलाई प्राकृतिकले यति दिएको छ कि हामीले त्यसलाई पहिचानै गर्न सकेका छैनौँ। हाम्रो अन्तर्गत देशको राजनीति 30-40 जना मान्छे अघि पनि भने मैले यिनका कारणले पनि हुनसक्छ। त्यस कारणले हाम्रो चाहिँ अब ध्यान कहाँ जान्छ भने मुलुकमा रहेको स्रोत साधन र यहाँभित्र रहेका हाम्रा चाहिँ विभिन्न जडीबुटीका भण्डारदेखि लिएर हामीले उत्पादन गर्न सक्ने चिजहरू कसरी उत्पादन गर्ने, मिसिनहरू, संसारका टेक्नोलोजीहरू कसरी नेपालमा चाहिँ भित्र्याउने र बिस्तारै रोजगार कसरी सृजना गर्ने र चाहिँ बाहिर गएको युवा जनशक्तिलाई यहीँ कसरी चाहिँ रोक्न सकिन्छ भन्नेतिर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको भिजन गएको छ, जान्छ। र मेरो आग्रह पनि रहन्छ, सबै निजी क्षेत्रका साथीहरूलाई मेरो आग्रह पनि छ कि हामी नआत्तिकन बिस्तारै दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ कसरी मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउने। र एक दिन मलाई कुनै दिनका यादहरू पनि आउँछन्, हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू कुनै दिन हात खाली बस्नु हुनुहुन्थ्यो, कुरुसले भए पनि स्वेटर बुन्नुहुन्थ्यो, हामीले चाहिँ खाडीका द्वारा सुरुवालहरू बनाउँथ्यौँ, हामी बिस्तारै आत्मनिर्भर हुन सुरु भइसकेका थियौँ। आज सबैको हातमा मोबाइल छ, टिकटक चलिरहेको छ, हामीले चाहिँ एउटा गलबन्दीसम्म हामीले बुझ्न सकिरहेका छैनौँ, एउटा चाहिँ हामीले सामान्य कुराहरू पनि हाम्रो आफूले बनाउन सकेका छैनौँ। त्यस कारणले यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा सन्देशमूलक पनि के गर्न चाहन्छ भने हामी खाली नबसौँ, सिक्छौँ, कला सिकौँ, हरेक चिजलाई चाहिँ हामी आफै उत्पादन गरौँ र आत्मनिर्भर बनाऊँ, हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ, समाजलाई पनि एउटा चाहिँ हराभरा बनाएर लिएर जाउँ। यो सुक्खा बन्जर मरुभूमि यो राजनीतिक दलहरू जसरी बनाइरहेका छन् नि, त्यस कारणले हामी चाहिँ निजी क्षेत्र लागेर सबैलाई फलाउने काम गरेर आत्मनिर्भर हुँदै हाम्रा हरेक वस्तुहरू चाहिँ संसारका मुलुकहरूमा चाहिँ हामी चाहिँ निर्यात गर्न सफल हौँ। म सबैलाई सन्देशमूलक भन्न पनि चाहन्छु। हवस् त अध्यक्षज्यू, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै एकदमै। यहाँहरूलाई पनि पुरा टिमलाई धन्यवाद। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घलाई माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, हामीलाई चाहिँ 2-4 कुरा भए पनि हाम्रा विचारहरू राख्ने मौका दिनुहुन्छ। विशेष गरेर एबिसी टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामी एबिसी विशेषमा रहेर आगामी मौद्रिक नीति तथा व्यवसायको अहिलेको अवस्था के रहेको छ, बजार अवस्थाबारे यहाँलाई जानकारी दिएका छौँ। हामीसँग छलफलका लागि हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल। दर्शकवृन्द, पुनः हामी नयाँ श्रृङ्खला सहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबिसी टेलिभिजन। नमस्ते।